नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो एज सिक्रेट एजुकेसन युट्युब च्यानलमा। हामी तपाईहरुलाई यस पाठमा आज बीबीएस सेकेन्ड इयरमा रहेको है इन्ट्रोडक्सन टु माइक्रो इकोनोमिक्स भन्ने च्याप्टरमा छौं। च्याप्टर 1 मा सबैभन्दा पहिला हामीले म्याक्रो इकोनोमिक्स समष्टि अर्थशास्त्र भनेको के हो बुझ्नु भन्दा सबैभन्दा पहिला इकोनोमिक्स भनेको के हो त पहिला बुझौं है त। इकोनोमिक्स भनेको के हो त पहिला बुझौं। सबैभन्दा फर्स्टमा हामी बुझौं इकोनोमिक्स अर्थशास्त्र भनेको के हो। अर्थशास्त्र भनेको सबैभन्दा पहिला यो बुझौं है त। ल हेर्नुस् है, हाम्रो अर्थशास्त्र भनेको के हो भन्दाखेरि व्यक्ति समाज तथा राष्ट्रले हाम्रा आफ्ना असीमित आवश्यकताहरू चाहिँ सीमित साधनबाट कसरी पूरा गर्छन् भन्ने विषयको अध्ययन चाहिँ अर्थशास्त्र हो। इकोनोमिक्सले चाहिँ के गर्छ, असीमित आवश्यकता मान्छेका अथवा मानव समाज अथवा राष्ट्र जसकोसुकै भए पनि हाम्रा आवश्यकताहरू चाहिँ हाम्रो वान्स आवश्यकता चाहिँ असीमित अनलिमिटेड हुन्छन् र त्यसलाई पूरा गर्ने साधन र सोर्सहरू चाहिँ रिसोर्स चाहिँ हामीसँग कसरी हुन्छ, सीमित हुन्छ। रिसोर्स चाहिँ हाम्रो सीमित हुन्छ। यहाँ दुईटा कुरा आएको छ हेर्नुस्। आवश्यकता हाम्रो इच्छा आवश्यकता वान्स भनेको अनलिमिटेड हुन्छ अनि त्यसलाई पूरा गर्ने रिसोर्सेसहरू चाहिँ हाम्रो लिमिटेड हुन्छ। भनेपछि कुनै पनि व्यक्तिले होस्, एउटा समाजले होस्, एउटा कम्पनी फर्मले होस् अथवा एउटा राष्ट्रले होस्, उसका ती अनलिमिटेड चाहनाहरू अनलिमिटेड आवश्यकताहरू चाहिँ सीमित लिमिटेड स्रोतको प्रयोग गरेर कसरी पूरा गर्दछ भन्ने विषयको अध्ययन चाहिँ हाम्रो अर्थशास्त्र हो है। अर्थशास्त्रले यसले अध्ययन गर्ने मुख्य मुद्दाहरू है, अर्थशास्त्रका मुद्दाहरू अथवा इस्युहरू, मुद्दाहरूलाई इस्यु भन्छ। अर्थशास्त्रको इस्युहरू यसले के विषयमा अध्ययन गर्छ भन्छ। एकमा भनेको हाम्रो स्कार्सिटी, एउटा दुर्लभता हो यसको मुद्दा भनेको। अर्को भनेको छनौट, चोइस भन्छ छनौट, र अर्को 3 नम्बर भनेको साधनहरूको बाँडफाँड, एलोकेसन अफ रिसोर्सेस, साधनहरूको बाँडफाँड, साधनहरूको बाँडफाँड हुन्छ नि। अर्थशास्त्रले अध्ययन गर्ने यसका मुद्दाहरू, अर्थशास्त्रको विषयवस्तु भनेको मुख्य विषयवस्तु भनेको यो तीनटा कुराको बारेमा चाहिँ अध्ययन गर्छ भनेको। अर्थशास्त्रले आफ्नो असीमित आवश्यकता चाहिँ सीमित साधनबाट पुरा गर्नको लागि चाहिँ अब कसरी पुरा गर्ने भन्ने विषयमा यो तीनटा मुद्दामा अध्ययन गर्दछ है। दुर्लभ भनेको हाम्रो स्कार्सिटी, दुर्लभ रिसोर्सहरूलाई चाहिँ हाम्रो अनलिमिटेड आवश्यकताहरू पुरा गर्नको लागि कसरी छनौट गर्छ हैन। यी हाम्रो आवश्यकता पुरा गर्न साधन र स्रोतको कसरी छनौट गर्छ र तिनीहरूलाई कसरी बाँडफाँड गर्छ हैन। कुन आवश्यकता पुरा गर्न साधनहरूलाई कसरी बाँडफाँड गर्छ, आवश्यकता पुरा गर्न साधनहरूको छनौट गरेर कसरी बाँडफाँड गर्छ भन्ने विषयवस्तु अर्थशास्त्रले हेर्छ। र यो तीनटा कुरामा यी मुद्दाहरूमा अध्ययन गर्नका लागि चाहिँ यो विषयमा हाम्रो अध्ययन गर्नका लागि चाहिँ अर्थशास्त्रलाई चाहिँ हामीले दुई भागमा बाँडियो। ठिक छ। एउटा भन्छ माइक्रो इकोनोमिक्स हैन, माइक्रो इकोनोमिक्स। अर्को भयो म्याक्रो इकोनोमिक्स। यसलाई सूक्ष्म अर्थशास्त्र भन्छ, यसलाई समष्टि अर्थशास्त्र अथवा बृहत अर्थशास्त्र पनि भन्छ है। अब यसले चाहिँ स्टडी इन इन्डिभिजुअल लेभल, व्यक्तिगत तहमा यसले अध्ययन गर्दछ भने यसले स्टडी इन एग्रिगेट अथवा एउटा अर्थतन्त्रको यसले अध्ययन गर्ने भयो। ठिक छ। हेर्नुहोस् है, अर्थशास्त्र भनेको हाम्रो लिमिटेड रिसोर्सबाट अनलिमिटेड चाहना आवश्यकता कसरी पुरा गर्ने भन्ने विषयको अध्ययन हो है। प्रयोग गरेर कसरी पुरा गर्ने भन्ने विषयको अध्ययन हो। र यो अध्ययन गर्दाखेरि हामीले तीनटा मुद्दामा अध्ययन गरिन्छ। त्यहाँ जम्मा एउटा स्कार्सिटी, दुर्लभता, छनौट र एलोकेसन अफ रिसोर्सेस, साधनहरूको बाँडफाँड। भनेपछि हाम्रो दुर्लभ एलोकेसनहरूलाई हामीले छनौट गरेर कसरी ती असीमित आवश्यकता पुरा गर्न बाँडफाँड गरिन्छ भन्ने विषयमा चाहिँ अब हाम्रो अर्थशास्त्रलाई दुई भागमा बाँडियो है। यो मुद्दाको अध्ययन गर्नका लागि चाहिँ अर्थशास्त्रलाई दुई भागमा बाँडियो र अर्थशास्त्रले यही विषयवस्तु चाहिँ स्मल एकाइ, व्यक्तिगत एकाइमा इन्डिभिजुअल लेभलमा अध्ययन गर्ने भयो र सूक्ष्म अर्थशास्त्रले, माइक्रो इकोनोमिक्सले र म्याक्रो इकोनोमिक्सले भनेको यो हाम्रो अर्थशास्त्रका यी मुद्दाहरूलाई चाहिँ समग्र एग्रिगेट रूपमा अथवा एउटा अर्थतन्त्रमा भइरहेका
ती मुद्दाहरूको अध्ययन गर्ने भयो। यसले व्यक्तिगत रूपमा व्यक्तिगत अथवा एउटा फर्मको कम्पनीको विभिन्न एकाइहरूको मुद्दा अध्ययन गर्ने भयो। यसले भनेको अर्थशास्त्रसँग सम्बन्धित एउटा समग्र अर्थतन्त्रका अथवा एउटा पुरै देशको अर्थतन्त्रको समग्र रूपमा अध्ययन गर्ने भयो म्याक्रो इकोनोमिक्सले है। अब सूक्ष्म अर्थशास्त्र भनेको के हो? हाम्रो माइक्रो इकोनोमिक्स भनेको, यसको तर्फ जाउँ। सूक्ष्म अर्थशास्त्र भनेको माइक्रो इकोनोमिक्स भनेको अर्थशास्त्रको यो एउटा शाखा हो जसले चाहिँ कुनै पनि व्यक्तिगत रूपमा कुनै पनि फर्महरूको आर्थिक क्रियाकलापहरूको बारेमा अध्ययन गर्छ। व्यक्तिगत एकाइहरूको कुनै पनि फर्म तथा संस्थाहरूको व्यक्तिगत रूपमा आर्थिक क्रियाकलापहरूको अध्ययन गर्दछ है। एउटा व्यक्तिगत रूपमा एउटा व्यक्तिको फर्मको संस्थाको कम्पनीको चाहिँ आर्थिक क्रियाकलापहरूको अध्ययन गर्ने अर्थशास्त्रको शाखा हाम्रो माइक्रो इकोनोमिक्स हो। यसले चाहिँ कम्पनीसँग संस्थासँग सम्बन्धित आर्थिक क्रियाकलापहरू जस्तै मानिदिउँ कम्पनीको माग हैन, कम्पनीको उत्पादन लागत, कम्पनीको मूल्यको सिद्धान्त हैन, कम्पनीको नाफाको सिद्धान्त, यस्तो कुराहरूको बारेमा यसले अध्ययन गर्ने भयो भने समष्टि अर्थशास्त्र म्याक्रो इकोनोमिक्स भनेको अर्थतन्त्रको आर्थिक गतिविधिहरूको समग्र रूपमा अध्ययन गर्ने अर्थशास्त्रको शाखा चाहिँ म्याक्रो इकोनोमिक्स भयो। अर्थात् म्याक्रो इकोनोमिक्सले समष्टि अर्थशास्त्रले अर्थतन्त्रका समष्टिगत चरहरू जस्तै राष्ट्रिय आम्दानी, कुल उपभोग, कुल उत्पादन, कुल लगानी, त्यसै गरी हाम्रो रोजगारीको स्तर, सामान्य मूल्य स्तर हैन, जेनरल प्राइस लेभल, त्यसै गरी हाम्रो मुद्रास्फीतिको दर, इन्फ्लेसन डिफ्लेसनको बारेमा, राष्ट्रिय कुल बचत हैन, कुल उपभोग जस्ता यस्ता आर्थिक समष्टि चरहरूको बारेमा यसले अध्ययन गर्दछ। ठिक छ। अब हामी माइक्रोपट्टि भन्दा पनि तपाईलाई यहाँ म्याक्रोपट्टि गइरहेको छौँ, त्यसैले मैले यसलाई यसको कन्सेप्ट एउटा हेरौँ। ठिक छ। म्याक्रो इकोनोमिक्स इज द ब्रान्च अफ इकोनोमिक्स, इकोनोमिक्सको त्यो शाखा अरे द्याट एनालाइसिस द इन्टायर इकोनोमी भन्दाखेरि समष्टि अर्थशास्त्र चाहिँ अर्थशास्त्रको त्यो शाखा अरे जसले चाहिँ समग्र अर्थतन्त्रको विश्लेषण गर्दछ है। इट डिल्स विथ, यसले चाहिँ यसको बारेमा डिल गर्दछ, विश्लेषण गर्दछ टोटल इम्प्लोइमेन्ट, कुनै पनि अर्थतन्त्रमा भएको कुल रोजगारीको बारेमा यसले डिल्स गर्छ है, अध्ययन गर्छ। टोटल कन्जम्सन, कुल उपभोग, नेसनल इन्कम, राष्ट्रिय आम्दानी, नेसनल आउटपुट, राष्ट्रिय उत्पादन, टोटल इन्भेस्टमेन्ट, कुल लगानी, टोटल सेभिङ, कुल बचत, जेनरल प्राइस लेभल, सामान्य मूल्य स्तर, इन्फ्लेसन, मुद्रास्फीति, ट्रेड साइकल, व्यापार चक्र, यिनीहरूको बारेमा चाहिँ समग्र रूपमा यसले अध्ययन गर्दछ। राष्ट्रिय समग्र अर्थतन्त्रभित्र भएका यी विभिन्न कुराको बारेमा यसले अध्ययन गर्छ। त्यसैले थस द म्याक्रो इकोनोमिक्स स्टडी अफ एग्रिगेट, र यसले समग्रताको अध्ययन गर्दछ। त्यसैले म्याक्रो इकोनोमिक्सले चाहिँ एउटा अर्थतन्त्रभित्र भएको समग्र राष्ट्रको एग्रिगेट अर्थतन्त्रभरिमा भनेको देशभरिमा हुन सक्ने यी विभिन्न कुराहरूको बारेमा, अर्थतन्त्रको बारेमा, आर्थिक गतिविधिहरूको बारेमा अध्ययन गर्ने भएकोले यसलाई समष्टि अर्थशास्त्र अथवा बृहत अर्थशास्त्र भनिएको। माइक्रो इकोनोमिक्सले पनि आर्थिक क्रियाकलापहरूकै बारेमा अध्ययन गर्छ, तर एउटा व्यक्तिगत फर्म तथा एकाइको, एउटा व्यक्तिगत फर्म तथा कम्पनीको आर्थिक गतिविधिको बारेमा अध्ययन गर्ने अर्थशास्त्रको शाखालाई हाम्रो सूक्ष्म अर्थशास्त्र भन्छ भने आर्थिक क्रियाकलाप नै तर समग्र राष्ट्रको अर्थतन्त्रको आर्थिक गतिविधिको बारेमा अध्ययन गर्ने अर्थशास्त्रको शाखा चाहिँ म्याक्रो इकोनोमिक्स हो। माइक्रो इकोनोमिक्सले एउटा फर्मको आर्थिक क्रियाकलापहरू, एउटा फर्मको माग कति, डिमान्ड कति हुन्छ, एउटा फर्मको उत्पादन वस्तुको उत्पादन लागत कति छ, एउटा फर्मको उत्पादन वस्तुको उत्पादन कति छ हैन, उत्पादन लागत कति हुन्छ, त्यसै गरी फर्मको मूल्य प्राइस निर्धारण कसरी गर्छ, फर्मको नाफाको सिद्धान्त कस्तो लिएको छ, यो बारेमा फर्मको यी विभिन्न आर्थिक गतिविधि बारेमा अध्ययन गर्ने यसले समग्र अर्थतन्त्रको विभिन्न अर्थतन्त्र भएको अर्थतन्त्रभित्र हुने राष्ट्रिय आम्दानी, राष्ट्रिय बचत, कुल उत्पादन, कुल लगानी, कुल बचत हैन, सामान्य अर्थतन्त्रको सामान्य समग्र मूल्य स्तरको बारेमा यसले वस्तु तथा सेवामा हुने मूल्य वृद्धि, इन्फ्लेसन रेट, डिफ्लेसन रेट विभिन्न बारेमा अध्ययन गर्ने, समग्र अर्थतन्त्रको बारेमा अध्ययन गर्ने भएकोले यसलाई भनिन्छ समष्टि अर्थशास्त्र। ठिक छ। त्यसरी माइक्रो र म्याक्रोमा के फरक छ भन्दाखेरि दुईटैको उस्तै हो। यसले आर्थिक गतिविधि एउटा फर्मको गर्छ भने यसले अर्थतन्त्रको आर्थिक गतिविधि गर्छ है। ल म्याक्रो इकोनोमिक्सलाई चाहिँ समष्टि अर्थशास्त्रलाई चाहिँ रोजगारी र आम्दानीको सिद्धान्त भनिन्छ किन भनेर एउटा क्वेसन आउन सक्छ है।
समग्र अर्थशास्त्रलाई समष्टि अर्थशास्त्रलाई आम्दानी र रोजगारीको सिद्धान्त पनि भनिन्छ किनभने यसले चाहिँ समग्र समष्टि अर्थशास्त्रले चाहिँ एउटा अर्थतन्त्रभित्र आम्दानी र रोजगारीको वृद्धि कसरी गरिन्छ, आम्दानी र रोजगार राष्ट्रिय आम्दानी र रोजगारीको वृद्धि कसरी हुन्छ र यसका निर्धारक तत्त्वहरू यसलाई निर्धारण गर्ने असर पार्ने तत्त्वहरू के हुन् यसको समग्र रूपमा अध्ययन गर्ने भएकोले यसलाई हामीले आम्दानी र रोजगारीको सिद्धान्त पनि भनिन्छ है। र हाम्रो यो समष्टि अर्थशास्त्रले एउटा अर्थतन्त्रभित्र हामीले एउटा कुल राष्ट्रको हामीले राष्ट्रिय आम्दानी कसरी निकालिन्छ र यसको रोजगारीको स्तर कसरी निर्धारण गरिन्छ भन्ने विषयमा पनि यसले अध्ययन गर्ने भएकोले यसलाई आम्दानी र रोजगारीको सिद्धान्त पनि भनिन्छ है। र यसले यो हाम्रो म्याक्रो इकोनोमिक्सले चाहिँ अर्थतन्त्रलाई हाम्रो ठुलो एकाइमा चाहिँ अध्ययन गर्ने भएकोले अथवा ठुल्ठुलो थुप्रोमा यसले अध्ययन गर्ने भएकोले यसलाई हामीले लम्पिङ मेथड पनि भनिन्छ। लम्पिङ मेथडलाई हामीले नेपालीमा थुप्रो विधि पनि भन्छ हो क्या। ठुल्ठुलो थुप्रो भनेको ठुल्ठुलो एकाइमा अध्ययन गर्ने भएकोले यसलाई थुप्रो विधि अथवा लम्पिङ मेथड पनि भनिन्छ। ठिक छ ल, यदि भइसकेपछि अब हाम्रो म्याक्रो इकोनोमिक्सको हाम्रो स्कोपहरू यसले अध्ययन गर्ने क्षेत्रहरू के हुन् त, कस्ता कस्ता विषयवस्तुको बारेमा अध्ययन गर्छन् त्यसको बारेमा चर्चा गरौँ स्कोप अफ म्याक्रो इकोनोमिक्सको बारेमा है त। ल हेर्नुहोस्, स्कोप अफ म्याक्रो इकोनोमिक्स समष्टि अर्थशास्त्रको क्षेत्रहरू है। अब समष्टि अर्थशास्त्रको क्षेत्र भनेको के हो भन्दाखेरि समष्टि अर्थशास्त्रले जे कुराको बारेमा अध्ययन गरिन्छ अथवा समष्टि अर्थशास्त्रमा जुन विषयवस्तुको बारेमा अध्ययन गरिन्छ ती विषयवस्तुहरू समष्टि अर्थशास्त्रका स्कोप हुन्, क्षेत्र हुन्। ठिक छ, भनेपछि समष्टि अर्थशास्त्रभित्र अध्ययन गरिने विषयवस्तु अथवा एरियाहरू चाहिँ जुन एरियाको बारेमा जुन कुराको बारेमा अध्ययन गरिन्छ तिनीहरूलाई भनिन्छ स्कोप अफ म्याक्रो इकोनोमिक्स, समष्टि अर्थशास्त्रको क्षेत्र भनिन्छ है। अब समष्टि अर्थशास्त्रले एउटा अध्ययन गर्ने विषयवस्तु के हो, थ्योरी अफ नेसनल इन्कम, राष्ट्रिय आम्दानीको सिद्धान्त हो। भन्छरी समष्टि अर्थशास्त्रले राष्ट्रिय आम्दानीको बारेमा अध्ययन गर्छ, त्यसैले समष्टि अर्थशास्त्रको एउटा स्कोप भनेको थ्योरी अफ नेसनल इन्कम हो। अब थ्योरी अफ नेसनल इन्कमभित्र समष्टि अर्थशास्त्रले राष्ट्रिय आम्दानीको अवधारणा कन्सेप्ट है, राष्ट्रिय आम्दानी गर्ने विभिन्न यसका तत्त्वहरू जस्तै जीडीपी, जीएनपी, एनएनपी हैन, यी विभिन्न नेसनल इन्कमका तत्त्वहरू हुन् है। यसको बारेमा पनि समष्टि अर्थशास्त्रले अध्ययन गर्छ। त्यसैगरी राष्ट्रिय आम्दानी गणना गर्ने विधिहरू, इन्कम मेथड, एक्सपेन्डिचर मेथड, प्रोडक्ट मेथड, यिनीहरूको बारेमा पनि समग्र म्याक्रो इकोनोमिक्सले अध्ययन गर्छ। र हाम्रो नेसनल इन्कम क्यालकुलेसन गर्दाखेरि आइपर्ने कठिनाइहरू, विभिन्न समस्याहरूको बारेमा पनि अध्ययन गर्ने भएकोले हाम्रो समष्टि अर्थशास्त्रको एउटा क्षेत्रको रूपमा नेसनल इन्कमको सिद्धान्तलाई लिइन्छ। ठिक छ। अर्को थ्योरी अफ इम्प्लोइमेन्ट, रोजगारको सिद्धान्त। अब हाम्रो रोजगारको सिद्धान्त पनि समष्टि अर्थशास्त्रको एउटा क्षेत्र हो, किनभने एउटा समष्टि अर्थशास्त्रले म्याक्रो इकोनोमिक्सले एउटा कुनै पनि अर्थतन्त्रमा हुने रोजगारीको स्तर, बेरोजगारीको स्तर, त्यसैगरी हाम्रो अनइम्प्लोइमेन्टको सिद्धान्तहरू हैन, अनइम्प्लोइमेन्टको कन्सेप्टहरूको बारेमा, रोजगारीको स्तरहरूको बारेमा अध्ययन गर्दछ। त्यसैगरी म्याक्रो इकोनोमिक्सले रोजगारीको स्तरलाई, रोजगारलाई असर पार्ने विभिन्न तत्त्वहरू हैन, कुल माग, कुल उपभोग, कुल बचत, कुल लगानी, मूल्य, विभिन्न गुणकहरूको बारेमा हैन, मल्टिप्लायरहरूको बारेमा अध्ययन गर्ने भएकोले हाम्रो रोजगारीको सिद्धान्त पनि म्याक्रो इकोनोमिक्सको एउटा स्कोप हो। ठिक छ। भन्छरी यो विषयमा पनि म्याक्रो अध्ययन गर्छ, यो विषयमा पनि म्याक्रो इकोनोमिक्सले अध्ययन गर्छ, त्यसैले यिनीहरू भनेको हाम्रो म्याक्रो इकोनोमिक्सको स्कोप हो। अर्को म्याक्रो इकोनोमिक्सको अर्को स्कोप भनेको थ्योरी अफ मनी, मुद्राको सिद्धान्त पनि हाम्रो म्याक्रो इकोनोमिक्सको क्षेत्र हो। र म्याक्रो इकोनोमिक्सभित्र एउटा मुद्रासँग सम्बन्धित विभिन्न पक्षको बारेमा अध्ययन गरिन्छ, किनभने मुद्राको माग र मुद्राको पूर्तिमा भनेको हाम्रो मनीको डिमान्ड र मनीको सप्लाईमा आएको चेन्जले गर्दाखेरि एउटा राष्ट्रिय स्तरमा रोजगारीको स्तर, राष्ट्रमा रोजगारीको स्तरमा परिवर्तन हुन्छ। त्यसरी मनीको माग र डिमान्ड र मनीको सप्लाईमा चेन्ज आइदियो भने एउटा अर्थतन्त्रभित्र एउटा रोजगारीको स्तरमा चेन्ज ल्याइदिन्छ। त्यसैगरी हाम्रो यस मनी थ्योरीभित्रमा म्याक्रो इकोनोमिक्सले मुद्राको सिद्धान्त, मुद्राको विभिन्न टाइप्सहरू, मुद्रासँग सम्बन्धित ब्याङ्किङ तथा फाइनेन्सियल इन्स्टिट्युसनको बारेमा, विभिन्न प्रोभिजनहरूको बारेमा अध्ययन गर्ने भएकोले थ्योरी अफ मनी पनि हाम्रो म्याक्रो इकोनोमिक्सको एउटा शाखा हो। ठिक छ। अर्को भनेको छ हाम्रो थ्योरी अफ जेनरल प्राइस लेभल, सामान्य मूल्य स्तरको सिद्धान्त। म्याक्रो इकोनोमिक्सको एउटा सेक्टरको रूपमा, स्कोपको रूपमा हामीले सामान्य मूल्य स्तरलाई लिइन्छ। जसरी सामान्य मूल्य स्तर पनि म्याक्रो इकोनोमिक्सको एउटा सेक्टर हो।
किनभने यसको बारेमा पनि म्याक्रो इकोनोमिक्सले अध्ययन गर्दछ। अनि यसभित्र म्याक्रो इकोनोमिक्सले थ्योरी अफ जेनरल प्राइस लेभलभित्रमा प्राइस लेभल जेनरल प्राइस लेभलको कन्सेप्टहरूको बारेमा अध्ययन गर्दछ। त्यसै गरी एउटा मार्केटमा आएको इन्फ्लेसन रेटको बारेमा, वस्तु तथा सेवाको मूल्यमा भएको वृद्धिको बारेमा, त्यसै गरी डिफ्लेसन रेट वस्तु तथा सेवाको मूल्यमा भएको समग्र गिरावटको बारेमा, आएको कमीको बारेमा, विभिन्न वस्तु तथा सेवाको मूल्यको समस्यासँग सम्बन्धित विभिन्न विषयमा अध्ययन गर्ने भएकोले हाम्रो जेनरल प्राइस लेभल पनि म्याक्रो इकोनोमिक्सको एउटा स्कोप हो। ठिक छ। अर्को हाम्रो छ थ्योरी अफ इकोनोमिक ग्रोथ, आर्थिक वृद्धिको सिद्धान्त। अब इकोनोमिक ग्रोथभित्र है थ्योरी अफ इकोनोमिक ग्रोथ आर्थिक वृद्धिको सिद्धान्तभित्रमा म्याक्रो इकोनोमिक्सले होइन आर्थिक वृद्धि, अब देशको समग्र आर्थिक वृद्धि, पर क्यापिटल इन्कमको वृद्धि होइन, प्रति व्यक्ति आम्दानी भएको वृद्धि, विकसित राष्ट्रहरूमा चाहिँ राष्ट्रिय आर्थिक वृद्धिमा भएका समस्याहरू, आर्थिक वृद्धि हुन नसकेका कमी कमजोरीहरूको बारेमा समग्र रूपमा यसले अध्ययन गर्ने भएकोले आर्थिक वृद्धि पनि म्याक्रो इकोनोमिक्सको एउटा स्कोप हो। अर्को म्याक्रो इकोनोमिक्सको एउटा स्कोपमा यसको अध्ययनको क्षेत्रभित्र पर्छ हाम्रो थ्योरी अफ इन्टरनेसनल ट्रेड, अन्तर्राष्ट्रिय व्यापारको सिद्धान्त। म्याक्रो इकोनोमिक्सको एउटा अध्ययनको क्षेत्र भनेको अन्तर्राष्ट्रिय व्यापार पनि हो। म्याक्रो इकोनोमिक्सले विभिन्न राष्ट्रहरू बीच हुने व्यापारको बारेमा पनि अध्ययन गर्दछ है, र विभिन्न राष्ट्रहरू बीच हुने व्यापार सम्बन्धमा यसले विभिन्न भन्सार मूल्यहरूको बारेमा होइन, अन्तर्राष्ट्रिय व्यापारको अवस्थाको बारेमा, त्यसै गरी स्वतन्त्र बजारको बारेमा होइन, विभिन्न अब ग्लोबलाइजेसनको बारेमा, विभिन्न संरक्षणहरू, अब अन्तर्राष्ट्रिय व्यापार गर्दाखेरि त्यसको प्रोटेक्सनको बारेमा यसले अध्ययन गर्छ। त्यसरी अन्तर्राष्ट्रिय व्यापारको कारणले गर्दाखेरि आएका समस्याहरू, यसबाट लिन सक्ने हानि नोक्सानीको बारेमा पनि म्याक्रो इकोनोमिक्सले अध्ययन गर्ने भएकोले थ्योरी अफ इन्टरनेसनल ट्रेडको सिद्धान्त पनि हाम्रो म्याक्रो इकोनोमिक्सको स्कोपभित्र पर्दछन्। त्यसैले म्याक्रो इकोनोमिक्सको जेनरली मुख्य हाम्रो क्षेत्र एरिया भनेको म्याक्रो इकोनोमिक्सले अध्ययन गर्ने विषयवस्तु हुन्। यो विषयवस्तुको बारेमा म्याक्रो इकोनोमिक्सले अध्ययन गर्ने भएकोले यिनीहरू म्याक्रो इकोनोमिक्सको क्षेत्र हुन्। त्यसैले तपाईँलाई यसलाई बुझ्न केही समस्या लाग्दैन। किन चाहिँ यो म्याक्रो इकोनोमिक्सको सेक्टर भन्दाखेरि म्याक्रो इकोनोमिक्सले यी हरेक टपिक्सको बारेमा, यसको हरेक सिद्धान्तको बारेमा, यसलाई प्रभाव पार्ने यी हरेक टपिक्सलाई प्रभाव पार्ने तत्त्वको बारेमा, करेन्ट सिचुएसनमा भएको अवस्थाहरूको बारेमा अध्ययन गर्ने भएकाले यिनीहरू भनेको हाम्रो म्याक्रो इकोनोमिक्सको स्कोपभित्र पर्दछन्, क्षेत्रभित्र पर्दछन्। ठिक छ। अब हामी यति भइसके पछाडि म्याक्रो इकोनोमिक्सको समष्टि अर्थशास्त्रको हाम्रो महत्त्व तथा यसको प्रयोगको बारेमा हामी चर्चा गरौँ केही है त। युज अर इम्पोर्टेन्ट अफ म्याक्रो इकोनोमिक्स, समष्टि अर्थशास्त्रको प्रयोग तथा महत्त्व भनेको हामीले समष्टि अर्थशास्त्रको प्रयोग गर्न किन आवश्यक छ, अथवा हाम्रो लागि समष्टि अर्थशास्त्रको अध्ययन, म्याक्रो इकोनोमिक्सको अध्ययन किन महत्त्वपूर्ण छ भन्ने विषयमा हामी चर्चा गर्छौँ यहाँ है। अब हामीले यसको कन्सेप्ट हेर्ने, कन्सेप्टले के भन्न खोजेको छ त्यही आधारमा यसको महत्त्व पनि त्यही कन्सेप्टसँगै सम्बन्धित हुन्छ। किन चाहिँ महत्त्व छ त भन्दाखेरि हाम्रो म्याक्रो इकोनोमिक्सले के को बारेमा अध्ययन गर्छ, समग्र अर्थतन्त्रमा भएको आर्थिक वृद्धिको बारेमा, राष्ट्रिय आम्दानीको बारेमा, कुल उपभोगको बारेमा, कुल बचतको बारेमा, कुल लगानीको बारेमा, आर्थिक वृद्धिको बारेमा, त्यसै गरी हाम्रो अन्य विभिन्न कुराहरू, मूल्य स्तरको बारेमा होइन, इन्फ्लेसन रेट, मूल्य वृद्धि, डिफ्लेसन रेट, यी समग्र कुराको बारेमा अध्ययन गर्छ हाम्रो म्याक्रो इकोनोमिक्सले। हुन्छ नि यी विभिन्न कुराको बारेमा जानकारी हुनको लागि हाम्रो म्याक्रो इकोनोमिक्सको एकदमै महत्त्वपूर्ण छ। यसले अध्ययन गर्ने विभिन्न क्षेत्रको बारेमा जानकारी हुनको लागि, यसको बारेमा अप टु डेट हुनको लागि चाहिँ म्याक्रो इकोनोमिक्सको महत्त्वपूर्ण छ। यसका इम्पोर्टेन्टहरू धेरै छन्, त्यसमा मैले 5-6-7वटा यहाँ टिपिदिएको छु। ल हेर्नुहोस्, यसको इम्पोर्टेन्टमा 1 नम्बरमा छ हाम्रो हेल्पफुल टु अन्डरस्ट्यान्ड द वर्किङ अफ द इकोनोमी है, अर्थतन्त्रको कार्यबारे बुझ्न सहयोगी है। अर्थतन्त्रले कसरी काम गर्छ भन्ने बारेमा बुझ्न सहयोग गर्छ म्याक्रो इकोनोमिक्सले, त्यसैले यसको महत्त्व छ है। अर्थतन्त्रले कसरी कार्य गर्छ भन्ने बारेमा बुझाउन यसले सहयोग गर्छ। अब अर्थतन्त्रले कसरी काम गर्छ भनेर बुझ्नको लागि त पहिला हामीले अर्थतन्त्रका आर्थिक चरहरूको बारेमा जान्नु पर्यो नि त। पहिला राष्ट्रिय आम्दानी के हो, यो कसरी निकालिन्छ, जिडिपी भनेको के हो, जिएनपी भनेको के हो, यिनीहरूमा एकअर्कामा सम्बन्ध कसरी छ, नेसनल इन्कम भनेको के हो, हाम्रो त्यसमा प्रयोग हुने हाम्रो अर्को हाम्रो पर्सनल इन्कमहरू होइन, यिनीहरूको विभिन्न चरहरू, बचत भनेको के हो, रोजगारीको स्तर कसरी निर्धारण हुन्छ, इन्फ्लेसन रेट डिफ्लेसन रेटले कसरी असर पार्छ, कुल उपभोग, कुल लगानी, यी विभिन्न कुराहरू एकअर्कामा, यी आर्थिक चरहरू एकअर्कामा कसरी सम्बन्धित छन्
र यिनीहरूले एकअर्कामा कसरी काम गर्छन् भन्ने बुझ्नका लागि हामीलाई म्याक्रो इकोनोमिक्सको बारेमा नलेज हुनुपर्छ। किनभने यी समग्र कुराको बारेमा अध्ययन कुनले गरेको छ, म्याक्रो इकोनोमिक्सले यी समग्र विषयवस्तुको बारेमा चर्चा गर्दछ र अर्थतन्त्रले कसरी कार्य गरिरहेको छ भन्ने जानकारी बुझ्नको लागि हाम्रो अर्थतन्त्रका समष्टि अर्थतन्त्रका आर्थिक चरहरू, अहिले मैले भनेका आर्थिक चरहरूको बारेमा जानकारी लिनुपर्छ। त्यसको बारेमा जान्न हामीलाई आवश्यक हुन्छ र त्यो विषयवस्तुको अध्ययन चाहिँ म्याक्रो इकोनोमिक्समा हुने भएकोले म्याक्रो इकोनोमिक्सको अध्ययन गर्न हामीलाई एकदमै इम्पोर्टेन्ट हुन्छ। अर्थतन्त्रको बारेमा, अर्थतन्त्रले कसरी कार्य गर्छ त्यसको बारेमा जान्नलाई म्याक्रो इकोनोमिक्स महत्त्वपूर्ण हुने रहेछ। अर्को म्याक्रो इकोनोमिक्सको इम्पोर्टेन्ट भनेको हेल्पफुल इन फर्मुलेटिङ इकोनोमिक पोलिसी हैन, विभिन्न हाम्रो आर्थिक नीतिहरू निर्माण गर्नको लागि सहयोगी हुन्छ है। अर्थतन्त्रले बनाउने आर्थिक नीतिहरू निर्माण गर्नका लागि चाहिँ हाम्रो म्याक्रो इकोनोमिक्स अध्ययन गर्नु महत्त्वपूर्ण हुन्छ। गभर्नमेन्टले आर्थिक नीतिहरू बनाउँदा, जस्तै मानिदिउँ गरिबी निवारणको एउटा नीति बनाउनु पर्यो हैन, त्यसै गरी रोजगारी वृद्धि सम्बन्धी नीति बनाउनु पर्यो, त्यसै गरी मूल्य वृद्धिमा भएको नियन्त्रण गर्ने नीति बनाउनु पर्यो, विभिन्न डेभलपमेन्टका नीतिहरू बनाउनु पर्यो। यी बनाउनका लागि त हामीलाई के चाहिन्छ? हामीले अर्थतन्त्रका विभिन्न चरहरूको बारेमा अध्ययन चाहिन्छ। अर्थतन्त्रका विभिन्न चर भनेको अब अहिलेसम्म भएको रोजगारी स्तर, कुल माग, कुल पूर्ति, त्यसै गरी हामीसँग भएको मूल्य स्तर हैन, बचतको अवस्था, मूल्य स्तर जस्ता विभिन्न कुराहरूको बारेमा हामीले जानकारी लिनुपर्ने हुन्छ यस्ता आर्थिक नीति बनाउनका लागि हैन। अब ती जानकारी कसले दिन्छ भनेपछि जानकारी भनेको हाम्रो त्यस्ता विभिन्न आर्थिक चरहरूको जानकारी भनेको म्याक्रो इकोनोमिक्समा हुन्छ। भनेपछि हामीले यी अध्ययन गर्नका लागि, यस्ता नीति बनाउनका लागि हामीले आर्थिक नीतिका विभिन्न चरहरू, अर्थतन्त्रका चरहरूको बारेमा जानकारी लिनुपर्ने हुन्छ र अर्थतन्त्रको चरहरूको बारेमा जानकारी म्याक्रो इकोनोमिक्सको अध्ययनबाट मात्रै प्राप्त हुने भएकोले हाम्रो म्याक्रो इकोनोमिक्सको अध्ययनको महत्त्व हाम्रो विभिन्न आर्थिक नीतिहरू निर्माण गर्न पनि हुने रहेछ है। अर्को हाम्रो हेल्पफुल इन कन्ट्रोलिङ द इकोनोमिक फ्लक्चुएसन हैन, अर्थतन्त्रमा भएको हैन गिरावट अथवा यसमा हुने परिवर्तनलाई नियन्त्रण गर्नका लागि हाम्रो के हुन्छ? म्याक्रो इकोनोमिक्सको अध्ययन एकदम महत्त्वपूर्ण हुन्छ। किन भन्दाखेरि अब हाम्रो आर्थिक फ्लक्चुएसन भनेको इकोनोमिक फ्लक्चुएसन, आर्थिक उतार चढावलाई नियन्त्रण गर्नका लागि सहयोगी हुन्छ भनौँ म्याक्रो इकोनोमिक्सले। अब आर्थिक उतार चढावमा भनेको एउटा व्यापारभित्र आउने उतार चढाव हुन्छ। अर्को इन्फ्लेसन भनेको समग्र मूल्य स्तरमा हुने वृद्धि, मूल्य स्तरमा हदै मात्रामा वृद्धि भयो भने त्यसले पनि हाम्रो इकोनोमिक अर्थतन्त्रलाई फ्लक्चुएसन बनाउँछ, आर्थिक उतार चढाव आउँछ। त्यसै गरी मूल्य स्तरमा एकदमै गिरावट आयो, डिफ्लेसन एकदमै भयो भने पनि हाम्रो अर्थतन्त्रमा फ्लक्चुएसन गिरावट आउने गर्छ। त्यसैले व्यापारमा हुने फ्लक्चुएसन, इन्फ्लेसन रेट, डिफ्लेसन रेटको कारणले, यसमा भएको चेन्जको कारणले गर्दाखेरि हाम्रो इकोनोमिक फ्लक्चुएसन हुने गर्दछ। त्यसैले यो इकोनोमिक फ्लक्चुएसनलाई कन्ट्रोल गर्नका लागि हामीले यी विभिन्न बिजनेस साइकलमा आएका हाम्रो फ्लक्चुएसन, इन्फ्लेसन रेट, डिफ्लेसन रेटमा किन के कारणले परिवर्तन आइरहेको छ त्यसका विभिन्न यसलाई समाधान गर्ने टुल्स, टेक्निकहरूको बारेमा हामीले जान्न आवश्यक हुन्छ यसलाई नियन्त्रण गर्नका लागि। र यसलाई नियन्त्रण गर्ने हाम्रो विभिन्न टुल टेक्निक्सहरूको बारेमा हाम्रो म्याक्रो इकोनोमिक्समा अध्ययन गरिने भएकोले हाम्रो यसलाई नियन्त्रण गर्न पनि म्याक्रो इकोनोमिक्सको अध्ययन गर्नु आवश्यक छ। ठिक छ। अर्को भयो हाम्रो हेल्पफुल इन इन्टरनेसनल कम्पेरिजन, अन्तर्राष्ट्रिय तुलना गर्न पनि म्याक्रो इकोनोमिक्स सजिलो हुन्छ। किनभने हामीले एकअर्कामा विभिन्न देशमा कसरी तुलना गर्छौँ भन्दाखेरि हाम्रो देशको र अर्को देशको प्रति व्यक्ति पर क्यापिटा इन्कम हामीले तुलना गर्छौँ हैन। अब आर्थिक वृद्धि दर तुलना गर्छौँ, रोजगारीको स्तर तुलना गर्छौँ, बेरोजगारीको स्तर तुलना गर्छौँ, कुल लगानीको अवस्था तुलना गर्छौँ, राष्ट्रिय आम्दानीलाई जिडिपी, जिएनपीहरू तुलना गर्छौँ हैन। हो, यी सबै यी तुलना गर्ने विभिन्न जे विषयवस्तुसँग अन्य देश जे कुराको बारेमा अन्य देशसँग हामीले तुलना गर्छौँ, यी सबै विषयवस्तु हाम्रो म्याक्रो इकोनोमिक्सको चरभित्र पर्छन्, म्याक्रो इकोनोमिक्सका एकाइभित्र पर्छन्। त्यसैले अन्तर्राष्ट्रिय स्तर, हाम्रो अन्तर्राष्ट्रिय तुलना गर्नका लागि अरू देशसँग तुलना गर्न हाम्रो के राम्रो छ, कुन अवस्थामा नराम्रो छ, यसरी विभिन्न विषयवस्तुमा तुलना गर्नका लागि पनि हाम्रो म्याक्रो इकोनोमिक्सको अध्ययन हुनु आवश्यक छ। किनभने तुलना गर्ने आधार भनेकै म्याक्रो इकोनोमिक्सको आधार हुन् क्या, म्याक्रो इकोनोमिक्ससँग सम्बन्धित हुन्छन्। किनभने हामीले प्रति व्यक्ति आम्दानी तुलना गऱ्यौँ भने प्रति व्यक्ति आम्दानी भनेको म्याक्रो इकोनोमिक्सभित्र पर्छ। हामीले ग्रोथ रेटको बारेमा तुलना गऱ्यौँ भने त्यो पनि म्याक्रो इकोनोमिक्सको अध्ययनभित्र पर्छ। त्यसै गरी हामीले इम्प्लोइमेन्टको स्तरको बारेमा तुलना गऱ्यौँ भने त्यो पनि हाम्रो म्याक्रो इकोनोमिक्सभित्र पर्ने भएकोले हाम्रो विभिन्न अन्तर्राष्ट्रिय जे कुरामा तुलना गर्छौँ त्यो पनि म्याक्रो इकोनोमिक्सभित्र पर्छ। त्यसैले अन्तर्राष्ट्रिय तुलना गर्नलाई पनि म्याक्रो इकोनोमिक्सको अध्ययनले सहयोग गर्छ।
है। त्यसरी हामीले बेटर नलेज लिन्छ यहाँबाट, त्यहीबाट हामीले तुलना गर्न पनि सजिलो हुन्छ। अर्को हेल्पफुल टु अन्डरस्ट्यान्ड द इन्टरनेसनल ट्रेड, अन्तर्राष्ट्रिय व्यापारको बारेमा बुझ्नको लागि सहयोग गर्छ। अब म्याक्रो इकोनोमिक्सको अध्ययनबाट अन्तर्राष्ट्रिय व्यापार बुझ्न किन सजिलो हुन्छ भन्दाखेरि अब हेर्नुहोस् अहिले प्राय विश्वको जुनसुकै पनि देश ग्लोबलाइजेसनले गर्दाखेरि हाम्रो इन्टरनेसनल ट्रेड अन्तर्राष्ट्रिय व्यापारमा संलग्न छन् है। अब अन्तर्राष्ट्रिय व्यापारमा संलग्न भइसकेपछि हाम्रो वस्तुहरू खरिद बिक्री विभिन्न देशसँग हुन्छ। यसरी हुँदै गर्दाखेरि हाम्रो के हुन्छ, अब अन्य देशहरूसँग हामीले अन्तर्राष्ट्रिय व्यापारमा प्रवेश गर्दाखेरि अन्तर्राष्ट्रिय व्यापारमा प्रवेश गर्दाखेरि हामीलाई फाइदाजनक छ कि हानिकारक छ। अन्तर्राष्ट्रिय व्यापारबाट हाम्रो एक्सपोर्ट इम्पोर्टले गर्दाखेरि हाम्रो अर्थतन्त्रलाई सुधारतर्फ लाँदैछ कि त्यसलाई अझ हामीलाई कमजोर बनाइरहेको छ हाम्रो अर्थतन्त्रलाई होइन। त्यहाँबाट हामीले इन्टरनेसनल ट्रेडबाट हामीले आर्थिक लाभ गरिरहेको छौँ कि हाम्रो आर्थिक हानि भइरहेको छ। अन्तर्राष्ट्रिय व्यापारबाट हामीले रोजगारी बढी पायौँ कि हामीले रोजगारी गुमायौँ होइन। आर्थिक वृद्धि के कस्तो अवस्था छ, अन्तर्राष्ट्रिय व्यापारले गर्दाखेरि हाम्रो मूल्य स्तर इन्फ्लेसन बढेको छ कि घटेको छ, यी विभिन्न कुराको बारेमा बुझ्न पनि हाम्रो म्याक्रो इकोनोमिक्सले सहयोग गर्छ। किनभने यी जुन बारेमा हाम्रो अन्तर्राष्ट्रिय व्यापारले प्रभाव पार्ने असर कारणहरू सबैको बारेमा हाम्रो म्याक्रो इकोनोमिक्समा अध्ययन गर्ने भएकोले म्याक्रो इकोनोमिक्स अध्ययन गऱ्यौँ भने अन्तर्राष्ट्रिय व्यापार बुझ्न हामीलाई सजिलो हुन्छ। किनभने म्याक्रो इकोनोमिक्सभित्र नै हाम्रो इन्टरनेसनल ट्रेड र यसले पार्ने हानि नोक्सानी, यसले पार्ने असरहरू, यसबाट लिन सक्ने गेन फाइदाहरूको बारेमा अध्ययन गरिएको हुनाले गर्दाखेरि विषयवस्तु समावेश गरेको हुँदाखेरि म्याक्रो इकोनोमिक्सको अध्ययनले अन्तर्राष्ट्रिय व्यापार बुझ्न सजिलो हुन्छ है। अर्को टु डेभलप एन्ड एक्सपान्ड द माइक्रो इकोनोमिक्स भनेको सूक्ष्म अर्थशास्त्रलाई हाम्रो विकास तथा हाम्रो वृद्धि गर्न पनि हाम्रो म्याक्रो इकोनोमिक्सले सहयोग गर्छ। अब हाम्रो म्याक्रो इकोनोमिक्सले चाहिँ माइक्रो इकोनोमिक्स भनेको सूक्ष्म अर्थशास्त्रको विकास र विस्तारमा कसरी सहयोग गर्छ भन्दाखेरि हाम्रो माइक्रो इकोनोमिक्स सूक्ष्म अर्थशास्त्रका विभिन्न क्षेत्रहरू जस्तै मागको नियम होइन, ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी, सीमान्त उपयोगिताको ह्रास नियम, कुल बचतको नियम होइन। सूक्ष्म अर्थशास्त्रभित्र हामीले जे नियमको बारेमा पढ्छौँ ती एप्लाई गर्नको लागि त्यसको बारेमा हामीले अध्ययन अनुसन्धान गर्न पनि पहिला समग्र एकाइबाट हामीले त्यो डाटा लिनुपर्ने हुन्छ। जस्तै कुनै पनि एउटा मागको नियमको बारेमा हामीले अध्ययन गर्नको लागि समग्र राष्ट्रिय स्तरमा एउटा अर्थतन्त्रभित्र भएको समग्र मागको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैले हाम्रो यी सूक्ष्म अर्थशास्त्रका विभिन्न हाम्रो थ्योरीहरूको अध्ययन गर्न सबैभन्दा पहिला हामीले म्याक्रो लेभलमा है समग्र लेभलमा टेस्ट गर्नुपर्ने हुन्छ। त्यसैले यसको विकास र विस्तार गर्न पनि यसले सहयोग गरेको हुन्छ। ठिक छ, एउटा हामीले मागको नियम, एउटा वस्तुको माग के कस्तो हुन्छ भनेर मागको नियम बनाउनुभन्दा अगाडि समग्र वस्तुमा त्यो मागको नियम लागू हुन सक्छ कि सक्दैन पहिला चेक गर्नुपर्ने हुन्छ म्याक्रो लेभलमा, अनि मात्रै त्यो एप्लाई हुन्छ माइक्रोमा है। ल ध्यान दिनुहोस्। त्यसैले यो बारेमा यसलाई विकास विस्तार गर्न पनि म्याक्रो इकोनोमिक्सको महत्त्व छ। अर्को टु इभ्यालुएट द पर्फर्मेन्स अफ द इकोनोमी, अर्थतन्त्रको पर्फर्मेन्स कार्य सम्पादन राम्रो भइरहेको छ कि छैन त्यो मूल्याङ्कन गर्नको लागि पनि म्याक्रो इकोनोमिक्सको अध्ययन गर्नु आवश्यक छ। किन भन्दाखेरि म्याक्रो इकोनोमिक्समा के बारेमा हामीले जानकारी दिन्छ, एउटा राष्ट्रिय आम्दानीको बारेमा, देशको जिडिपी जिएनपीको बारेमा, भन्सारकै बारेमा, अन्तर्राष्ट्रिय व्यापारको बारेमा, त्यसै गरी हामीसँग भएको रोजगारीको स्तर, बेरोजगारीको स्तर, उपभोगको स्तर, मूल्य स्तर होइन, के अरे इन्फ्लेसन रेट, डिफ्लेसन रेट, विभिन्न यी कुराहरूको आर्थिक चरहरूको बारेमा म्याक्रो इकोनोमिक्सभित्र अध्ययन गरेको हुन्छ। अब यो विभिन्न चरहरूको बारेमा अध्ययन गर्दाखेरि त अब जस्तै भनिदिउँ अब हामीले अर्थतन्त्रमा राम्रो काम भइरहेको छ कि छैन भनेर जान्नको लागि त यी चरहरूको बारेमा पहिला हामीलाई जानकारी हुनु पर्यो नि त। यसले विभिन्न अर्थतन्त्रभित्रका आर्थिक चरहरूको बारेमा यसले जानकारी दिन्छ हामीलाई। र राष्ट्रिय आम्दानी कुन हदसम्म भएको राम्रो, रोजगारी स्तर कस्तो भएको राम्रो, कुन अवस्थामा थियो, अब बढो कि घट्यो कि होइन, हाम्रो कुल लगानी, देशको कुल लगानी बढेको छ कि घटेको छ कि, त्यसै गरी इन्फ्लेसन रेट, वस्तु तथा सेवाहरूको मूल्य बढ्दैछ कि घट्दैछ कि, ती सबैको बारेमा कुन अवस्थामा हाम्रो अर्थतन्त्र गइरहेको छ, आर्थिक वृद्धि बढ्दैछ कि घट्दैछ, हाम्रो प्रति व्यक्ति आम्दानी बढ्दैछ कि घट्दैछ होइन, वस्तुको मूल्य स्तर बढ्दैछ कि घट्दैछ, रोजगारीको स्तर बढ्दैछ कि घट्दैछ, यी समग्र अवस्था बुझ्नको लागि चाहिँ होइन कुन लेभलमा छ त, काम कस्तो अवस्थामा भइरहेको छ, एकदम उच्च दरमा अर्थतन्त्रको पर्फर्मेन्स राम्रो भइरहेको छ कि हाइली तरिकाले गइरहेको छ कि अझै अर्थतन्त्र गिरावट भइरहेको छ, यसको बारेमा अध्ययन गर्नका लागि हामीलाई यसको बारेमा मूल्याङ्कन गर्नका लागि राम्रो छ कि नराम्रो छ, के भइरहेको छ भनेर जानकारी लिनका लागि
यसको बारेमा अध्ययन गर्न आवश्यक छ। किन भन्दाखेरि यसलाई मूल्याङ्कन गर्ने सबै आधारहरू नै यसले प्रदान गरिदिन्छ क्या म्याक्रो इकोनोमिक्सले। त्यसैले म्याक्रो इकोनोमिक्सले को अध्ययन गर्दाखेरि हामीले यी समग्र विषयवस्तुको बारेमा हामीले जानकारी लिनुपर्छ। अझै VIII-मा हेर्दाखेरि त व्यावसायिक डिसिजन लिनको लागि पनि सहयोग गर्छ। टु हेल्पफुल फर बिजनेस डिसिजन मेकिङ, व्यावसायिक निर्णय प्रक्रियामा पनि यसले सहयोग गर्छ। किन भन्दाखेरि त अब अर्थतन्त्रभित्रमा जस्तै हामीले प्रत्येक वर्ष फिस्कल पोलिसीहरू आउँछ, त्यसै गरी हाम्रो होइन मौद्रिक पोलिसीहरू मोनिटरी पोलिसीहरू आउँछ। त्यो पोलिसी चेन्ज हुने बित्तिकै मोनिटरी पोलिसी फिस्कल पोलिसी चेन्ज हुने बित्तिकै हाम्रो व्यावसायिक संरचनामा व्यवसायको उद्देश्यहरूमा पनि फरक हुन्छ, फरक फेरबदल गर्नुपर्ने हुन्छ। त्यसैले व्यवसाय निर्णय प्रक्रियामा पनि म्याक्रो इकोनोमिक्सको अध्ययन गर्नु महत्त्वपूर्ण हुन्छ। त्यसैले यी विभिन्न क्रियाकलाप विभिन्न कुराहरूमा चाहिँ हाम्रो म्याक्रो इकोनोमिक्सको अध्ययन गर्नु महत्त्वपूर्ण रहेछ भनेको म्याक्रो इकोनोमिक्सको प्रयोग हुने रहेछ तब म्याक्रो इकोनोमिक्सको महत्त्व हुने रहेछ। ठिक छ ल, यति भयो। यति भइसके पछाडि अब हाम्रो समग्र यो च्याप्टर अब यति पुगिसक्यो। यो च्याप्टरमा एउटासँग हाम्रो छ लिमिटेसन अफ म्याक्रो इकोनोमिक्स, त्यो पनि हामीले सकिदिइहालौँ यही च्याप्टरमा यही भिडियोमा है त। लिमिटेसन अफ म्याक्रो इकोनोमिक्स, समष्टि अर्थशास्त्रको सीमाहरू। समष्टि अर्थशास्त्रको सीमा भनेको समष्टि अर्थशास्त्रले स्पष्ट पार्न नसकेका विषयवस्तुहरू, यसले स्पष्ट रूपमा काम गर्न नसकेका क्षेत्रहरू है। अब समष्टि अर्थशास्त्रले प्रष्ट रूपमा काम गर्न नसकेका विषयवस्तुहरू के रहेछन् त, यसले प्रष्टाउन नसकेका क्षेत्रहरू। समष्टि अर्थशास्त्र लागू हुन नसक्ने क्षेत्रहरू, समष्टि अर्थशास्त्रको विभिन्न यसका आर्थिक चरहरूलाई प्रयोग गर्न नसकिने क्षेत्रहरू यसका सीमाभित्र पर्छ है। यसको अवधारणा पूर्ण रूपमा लागू हुन नसक्ने क्षेत्र, अथवा यसका चरहरू प्रयोग हुन नसक्ने क्षेत्र, अथवा यसले भनेको सिद्धान्त व्यवहारमा प्रयोग हुन नसक्ने विभिन्न विषयवस्तु, यसका विभिन्न क्षेत्र चाहिँ हाम्रो यसका लिमिटेसनभित्र पर्छ, सीमाभित्र पर्छ होइन। यसको सिद्धान्त पूर्ण रूपमा लागू नहुन सक्ने क्षेत्रहरू चाहिँ यसका सीमाभित्र पर्छ। जस्तै 1 नम्बरमा छ डिपेन्डेन्स अन इन्डिभिजुअल युनिट, व्यक्तिगत एकाइमा आधारित छ होइन। म्याक्रो इकोनोमिक्स पनि व्यक्तिगत एकाइमा आधारित छ, जुन गलत हुन सक्छ। जस्तै हामीले अब जस्तै राष्ट्रिय आम्दानी भनेको के भनेको थियौँ, कुनै पनि देशका नागरिकहरूले 1 वर्षभित्रमा कमाएको मौद्रिक मूल्य नै हामीले राष्ट्रिय आम्दानी हो, यसको डिफिनेसनमा त्यो पनि भनेका थियौँ। भने पछाडि सम्पूर्ण प्रत्येक व्यक्तिको प्रत्येक नागरिकको आम्दानी जोड्दै जाने भने हाम्रो राष्ट्रिय आम्दानी आउने रहेछ। अथवा प्रत्येक उत्पादनका साधनहरूले कमाएको मूल्य जोड्दै जाँदाखेरि राष्ट्रिय आम्दानी आउने रहेछ भन्दाखेरि यो राष्ट्रिय आम्दानी निकाल्न पनि व्यक्तिगत एकाइहरूलाई जोड्दै मात्रै हामीले राष्ट्रिय आम्दानी आउने रहेछ भन्दाखेरि हाम्रो यो म्याक्रो इकोनोमिक्सको समग्रको अध्ययन गर्नु पनि हाम्रो व्यक्तिगत एकाइमा आधारित हुने रहेछ। अब यो व्यक्तिगत एकाइमा आधारित हुनु पनि म्याक्रो इकोनोमिक्सको एउटा हानिकारक पक्ष पनि हो। जस्तै किन भन्दाखेरि सपोज मानिदिउँ एउटा पर्सनल रूपमा एउटा व्यक्तिले बचत गर्नु सेभिङ गर्नु भनेको हाम्रो के हुन्छ, राम्रो हुन्छ, उसको लागि त्यो राम्रो हो। भविष्यको आउने दिनमा उसलाई आवश्यक पर्न सक्छ पैसा बचत गरेर राख्छ। तर नेपालका सम्पूर्ण नागरिक 3 करोड जनतालाई नै सबै रकमहरू बचत गरेर राख्यो भने अब राष्ट्रको रूपमा समग्र रूपमा के भयो, हानिकारक हुन्छ होइन। व्यक्तिगत रूपमा त बचत गर्नु राम्रो हो होइन, तर सम्पूर्ण जनताले चाहिँ समष्टि रूपमा चाहिँ अब हाम्रो बचत गऱ्यो भने त्यो अर्थतन्त्रको लागि हानिकारक हुन्छ। किनभने सम्पूर्ण देशका जनताले बचत गरे भने अब सबै बचत वृद्धि हुन्छ, बचत वृद्धि भएपछि माग कम हुन्छ होइन, डिमान्ड कम हुन्छ। माग कम भइसके पछाडि राष्ट्रिय आम्दानी पनि घट्छ, रोजगारीको स्तर पनि घट्छ, त्यसरी समग्र अर्थतन्त्रलाई यसले असर पर्छ। त्यसैले व्यक्तिगत एकाइमा आधारित हुनु पनि यसको एउटा सीमा हो, लिमिटेसन हो, यसको कमजोरी हो। सीमा भनेको कमजोरी भन्दा पनि हुन्छ है। अर्को डिफिकल्ट टु सम अफ द हेटेरोजेनियस युनिट होइन। हेटेरोजेनियस युनिट भनेको असमान एकाइहरूको योगफल निकाल्न हाम्रो कठिन हुन्छ। यसले के भन्छ भने अर्थतन्त्रमा समग्रताको अध्ययन गर्दछ हो, समग्रतामा अध्ययन गर्दछ। तर समग्रमा भनेपछि चाहिँ मान्यो हामीले विभिन्न उत्पादन भएको विभिन्न उत्पादनका एकाइहरू होइन। एउटा भनेको हाम्रो एप्पल भयो, यहाँ भनेको ओरेन्ज भयो। अब हाम्रो सम्पूर्ण देशभरि नै उत्पादन भएको एप्पलको क्वान्टिटी भयो, देशभरि नै हाम्रो उत्पादन भएका ओरेन्जका क्वान्टिटीहरू भयो। अब म्याक्रो इकोनोमिक्सले त हाम्रो समग्रताको अध्ययन गर्छ भनेको छ। समग्रताको अध्ययन गर्दाखेरि अब उसले उत्पादन भएको वस्तु भनेर अध्ययन गर्दाखेरि त जम्मा देशभरिमा उत्पादन भएको वस्तुको बारेमा अध्ययन गर्नको लागि त उसले एप्पल र
हाम्रो ओरेन्जलाई नै जोडेर अध्ययन गर्नुपर्छ समग्रमा कति अध्ययन भयो, कति वस्तु उत्पादन भयो भनेर होइन, कति फलफुल उत्पादन भयो भनेर। तर यो असमान एकाइहरू एप्पल र ओरेन्जको क्वान्टिटी जोड्न हाम्रो असम्भव छ होइन। हाम्रो फरक फरक एकाइको हामी जोड्न सकिन्छ र अब एउटा एप्पल र एउटा ओरेन्ज जोड्दाखेरि कति हुन्छ, दुईटा एप्पल भन्ने कि दुईटा ओरेन्ज भन्ने हो। यसरी हाम्रो असमान एकाइहरूलाई चाहिँ सम गरेर समग्र रूपमा हेर्नको लागि चाहिँ विभिन्न विषयवस्तुको समग्र रूपमा हामीले अध्ययन गर्ने भनेर भनेका छौँ म्याक्रो इकोनोमिक्सले। तर ती अध्ययन गर्ने एकाइहरू चाहिँ हाम्रो असमान एकाइ भइदियो भने त्यसको समग्र रूपमा हामीले जोडफल निकाल्न हामीलाई समस्या पर्छ। यसको यो एउटा कमजोरी पक्ष हो होइन। नो फिलिङ अफ चेन्ज, परिवर्तनको महसुस हुँदैन भन्नु। यसले कसरी हुँदैन भन्दाखेरि सपोज भनिदिउँ हामीले अब यो म्याक्रो इकोनोमिक्सभित्रमा हामीले प्राइस लेभलको जेनरल प्राइस लेभलको बारेमा पनि हाम्रो अध्ययन गर्छौँ। जेनरल प्राइस लेभल भनेको सामान्य मूल्य स्तर। सामान्य मूल्य स्तर भनेको समग्र अर्थतन्त्रभरिमा वस्तु तथा सेवाको मूल्यमा वस्तु तथा सेवाको एभरेज मूल्य होइन। जस्तै भनिदिउँ अब हेर्नुहोस् है, हाम्रो एउटा वस्तु होइन, एउटा एग्रिकल्चर प्रोडक्ट छ, अर्को भनेको इन्डस्ट्री प्रोडक्ट छ होइन। अब यसको प्राइस 100 छ, यसको प्राइस पनि 100 थियो। अब मानिदिउँ यो वर्ष चाहिँ हाम्रो अब पोलिसी चेन्ज भएर अथवा मोनिटरी पोलिसी फिस्कल पोलिसी हाम्रो केही चेन्ज भएर हाम्रो एग्रिकल्चरको प्राइस बढेर हाम्रो 50 रुपियाँ बढ्यो, तर हाम्रो यसको प्राइस चाहिँ घटेर हाम्रो 50 रुपियाँ घटिदियो भने होइन। अब हेर्नु व्यक्तिगत एकाइमा अध्ययन गर्दाखेरि हाम्रो यसको प्राइस बढेर 150 भयो, यसको प्राइस बढेर अब हाम्रो 50 रुपियाँमा घट्यो। अब हाम्रो कम्पनीको पोलिसी चेन्ज गर्नुपर्ने हुन्छ, यसले र यसले पोलिसी चेन्ज गर्नुपर्ने हुन्छ एग्रिगेटमा एकाइ व्यक्तिगत एकाइमा हेर्दाखेरि। तर प्राइस लेभलले के भन्छ, हामीले त यो भनेको त मुद्राको मूल्य भयो, यो एकाइ प्रत्येक व्यक्तिगत एकाइको अध्ययन भनेको माइक्रो इकोनोमिक्सले गर्छ। तर म्याक्रो इकोनोमिक्सले के भन्छ, समग्र मूल्य स्तरको बारेमा अध्ययन गर्छ भनेपछि समग्र प्राइस लेभलको बारेमा अध्ययन गर्छ। प्राइस लेभल भनेको के हो, एभरेज अर्थतन्त्रभरिका अर्थतन्त्रमा भएका वस्तु तथा सेवाहरूको एभरेज मूल्य भन्छ। अब एभरेज मूल्य हेर्नुहोस्, यहाँ सुरुमा हाम्रो 100 रुपियाँ 100 प्राइस थियो नि, 100 भनेपछि दुईटाको 200 डिभाइड बाई 2 गर्दाखेरि हाम्रो एभरेज प्राइस भनेको 100 नै थियो। यहाँ पनि यसको बढेर 50 बढ्यो, यसको घटेर यसको बढेर 150 भयो, यसको प्राइस 50 घटेर 50 मात्रै भयो भन्छ नि। 150 र 50 200 नै भयो, दुईटा उद्योगको हो, 2 गर्दाखेरि यहाँको पनि एभरेजमा 100 नै आयो भन्छ नि। यसको पनि प्राइस लेभल चेन्ज हुनुभन्दा अगाडि 100 थियो, चेन्ज भइसके पछाडि पनि प्राइस लेभल 100 मात्रै हुने भयो। तर हाम्रो त यहाँ त व्यक्तिगत एकाइमा त प्राइस यसको यत्रो बढेको छ, यसको यत्रो घटेको छ, हाम्रो त पोलिसी स्ट्राटेजी चेन्ज गर्नुपर्ने हो नि त अब फर्मले भनेपछि हो। यो यसरी हाम्रो यसले समग्र प्राइस लेभलको बारेमा, एभरेज प्राइस लेभल भनेको समग्र वस्तुहरूको एभरेज मूल्य हो। यसले एभरेज समग्र एभरेज टोटल एभरेजको बारेमा अध्ययन गर्ने हुँदाखेरि व्यक्तिगत एकाइमा चेन्ज भएको भए तापनि यसले चेन्ज भएको देखाइदिँदैन, जसले जुन त्यो गलत हुनसक्छ। किनभने अब यत्रो प्राइस बढ्यो यत्रो प्राइस घट्यो, यसमा अब हाम्रो पोलिसी नै चेन्ज नगर्ने र पोलिसी त चेन्ज गर्न आवश्यक छ, तर चेन्ज गर्नुपर्ने देखाएन म्याक्रो इकोनोमिक्सको अध्ययनले। किनभने यसले समग्रमा अध्ययन गरिदियो, एभरेजमा यत्रो चेन्ज हुँदा पनि हामीले चेन्ज भएको देखिएन। सुरुमा पनि 100 नै थियो, अहिले पनि 100 नै छ। यो पनि हाम्रो जेनरल प्राइस लेभलको अध्ययन गर्नु अथवा एग्रिगेटमा अध्ययन गर्नु पनि हाम्रो चेन्ज नभए जस्तो हुन्छ, जुन हाम्रो गलत हुन्छ होइन। हामी ठिकै छौँ जस्तो लाग्छ, तर त्यो भित्र कमजोरी भइरहेको हुन्छ। अनइक्वल इफेक्ट अफ एग्रिगेट्स, समग्रताको चाहिँ हाम्रो अनइक्वल इफेक्ट असमान प्रभाव जान्छ होइन। समग्रमा अध्ययन गर्दाखेरि त्यसको प्रभाव समान हुँदैन सबै पक्षलाई। जस्तै मानिदिउँ अब हाम्रो अर्को हुन्छ एउटा इन्फ्लेसन। इन्फ्लेसन भनेको सामान्य रूपमा वस्तु तथा सेवाको मूल्य बढ्नु होइन। मूल्य बढ्यो भने व्यक्तिको क्रय शक्ति घट्छ। अब इन्फ्लेसन भयो भने इन्फ्लेसनको बारेमा अध्ययन गर्छ यसले होइन। म्याक्रो इकोनोमिक्सले इन्फ्लेसनको बारेमा अध्ययन गर्छ। इन्फ्लेसन डिफ्लेसनको बारेमा वस्तु तथा सेवाको मूल्यमा भएको वृद्धिलाई इन्फ्लेसन भन्छ, वस्तु तथा सेवाको मूल्यमा भएको कमीलाई डिफ्लेसन भनिन्छ। अब इन्फ्लेसनको अध्ययन गर्दाखेरि हाम्रो के हुन्छ, हाम्रो बिजनेसम्यानहरूलाई होइन, बिजनेसम्यानलाई चाहिँ के हुन्छ, बेनिफिट हुन्छ। किनभने वस्तु तथा सेवाको मूल्य भयो भने त उनीहरूले बढी नाफा कमाउँछन्। तर यही इन्फ्लेसनको कारणले चाहिँ गर्दाखेरि हाम्रो उपभोक्तालाई चाहिँ कन्ज्युमरलाई चाहिँ हाम्रो के हुन्छ, घाटा लस हुन्छ। किनभने अब उनीहरूले सुरुमा 50-100 रुपियाँ केजीमा किनेको चिनी अब कति पर्न जान्छ, 150 अथवा 120 अथवा 100 भन्दा बढी पर्न जान्छ। जसको कारणले गर्दाखेरि यसले समग्रको बारेमा इन्फ्लेसन रेटमा अध्ययन गर्छ। यो समग्रताको अध्ययन गर्दाखेरि पनि त्यो समग्रको जुन प्रभाव छ नि इन्फ्लेसनको प्रभावले
सबै पक्षलाई एउटै असर पुर्याएन क्या, एउटै खाले प्रभाव पार्न सकेन। किनभने इन्फ्लेसन बढ्दै जाँदाखेरि, मूल्यस्तर वृद्धि हुँदै जाँदाखेरि बिजनेसलाई पनि कन्ज्युमरलाई पनि फाइदा हुने भइदिएको थियो भने यो राम्रो पक्ष हुन्थ्यो। तर यसले दुई पक्षलाई फाइदा गर्दैन, एक पक्षलाई राम्रो अर्को पक्षलाई नेगेटिभ असर पार्ने हुन्छ, त्यो पनि हाम्रो यसको म्याक्रो इकोनोमिक्सको लिमिटेसन हो। यसले सबै पक्षलाई फेभरेबल हुने खाले नतिजा दिन सक्दैन है। अर्को इग्नोर्स द कन्ट्रिब्युसन अफ इन्डिभिजुअल युनिट्स, व्यक्तिगत एकाइहरूको योगदानलाई के गर्छ यसले, इग्नोर गर्छ हैन, अस्वीकार गरिदिन्छ, यसले हेर्दिदैन म्याक्रो इकोनोमिक्सले। कसरी भन्दाखेरि अब मानिदिउँ अब यसले चाहिँ जस्तै अब हाम्रो अर्थतन्त्रमा चाहिँ जस्तै समग्रताको अध्ययन गर्छ क्या, टोटलको मात्रै अध्ययन, टोटल योगफलको मात्रै अध्ययन गर्छ हैन। जस्तै मानिदिउँ अघि मैले भने नि उत्पादन भएर आएको विभिन्न यहाँ स्याउको फ्याक्ट्री भयो, तपाईँको यहाँ जस्तै मानिदिउँ अरेन्जको भयो, एप्पलको भयो, पाइनएप्पलको भयो हैन, विभिन्न वस्तुहरूले विभिन्न कम्पनीले फ्याक्ट्रीहरूले वस्तु उत्पादन गरेका छन् हैन। अब त्यो के गर्छ यसले चाहिँ यिनीहरूको समग्र रूपमा मोनिटरी भेल्युमा कन्भर्ट गरेर समग्रमा मात्रै हेरिदिन्छ। समग्रमा यसले जम्मा अघिल्लो वर्षभन्दा बढो या अघिल्लो वर्षभन्दा घटो, यसले मात्रै समग्रमा मात्रै हेरिदिन्छ। तर यसले यो व्यक्तिगत एकाइले पूर्वभन्दा राम्रो बढी प्रगति गरेको छ कि, अब यसको प्रगति घटेको छ कि, यसको पूर्वभन्दा ज्यादा राम्रो प्रगति भएको छ कि हैन। अब यिनीहरूलाई प्रगतिको आधारमा रिवार्ड दिनुपर्ने हैन, यसलाई कमजोर भएको छ भने यसलाई हामीले मोटिभेसन दिनुपर्ने हो। यस्तो व्यक्तिगत, किनभने यिनीहरूकै राम्रो पर्फर्मेन्सको अथवा नराम्रो पर्फर्मेन्सको आधारमा न हाम्रो समग्र राष्ट्रिय स्तरमा हाम्रो टोटलमा एग्रिगेटमा यसको भेल्यु बढ्ने अथवा घट्ने हुन्छ। व्यक्तिगत एकाइको योगफल त हाम्रो एग्रिगेट राष्ट्रिय एकाइ हो नि हैन र, हो नि त। त्यसैले हाम्रो यसले टोटलको मात्रै अध्ययन गर्छ, व्यक्तिगत एकाइमा चाहिँ यसले कुनले राम्रो पर्फर्मेन्स दिइरहेछ कुनले नराम्रो पर्फर्मेन्स दिइरहेछ यसले यसको बारेमा अध्ययन नगर्ने हुँदाखेरि नगर्नु पनि यसले व्यक्तिगत एकाइमा भएको ठुलो योगदानको यसले इग्नोर गरिदिन्छ, व्यवस्था गरिदिनु पनि यसको कमजोरी हो। किनभने यिनीहरूलाई पनि यिनीहरूलाई समेट्न सकेन, विभिन्न व्यक्तिगत एकाइहरूलाई, व्यक्तिगत इन्डिभिजुअल युनिटलाई समेट्न नसक्नु यसको कमजोरी हो। किनभने यही व्यक्तिगत युनिटकै आधारमा नै हाम्रो टोटल एग्रिगेटको एग्रिगेटको रिजल्ट आउने भएकोले व्यक्तिगत एकाइलाई पनि समेट्नु पर्ने हो, तर त्यसले समेट्न सक्दैन, यो यसको कमजोरी भयो भन्छ नि। समग्रमा हामीले यसमा इकोनोमिक्स भनेको के हो त्यो सिक्यौँ, माइक्रो इकोनोमिक्सको बारेमा सिक्यौँ, म्याक्रो इकोनोमिक्सको बारेमा सिक्यौँ, त्यसै गरी म्याक्रो इकोनोमिक्सका स्कोपहरूको बारेमा सिक्यौँ, म्याक्रो इकोनोमिक्सको इम्पोर्टेन्ट किन छ त्यो सिक्यौँ। र म्याक्रो इकोनोमिक्सले अध्ययन गर्दाखेरि यसले गर्न सक्ने यसमा भएका कमी कमजोरीहरू, म्याक्रो इकोनोमिक्सले देखाएका कमी कमजोरीहरू, यसले समेट्न नसकेका क्षेत्रहरू, यसले अध्ययन गर्न नसकेका क्षेत्रहरूको बारेमा पनि यसको लिमिटेसनहरू अध्ययन गऱ्यौँ। र यो पार्टमा हामी तपाईँलाई समग्र रूपमा यो च्याप्टरसँग सम्बन्धित म्याक्रो इकोनोमिक्सको लगभग ओभरअल धेरै कुराहरू हामीले यसमा अध्ययन गऱ्यौँ। र यतिमध्येबाट हामीलाई बिग इक्जाममा पनि, फाइनल इक्जाममा पनि क्वेसन आउँछ, राम्रै क्वेसन आउँछ, तपाईँले एकदम ध्यान दिनु होला। र एकदम तपाईँलाई यो कस्तो लाग्छ हाम्रो भिडियो, मैले जति कुरा भने जे भने यसको नोट पनि गर्नु होला। मैले यो हरेक पोइन्टको डिलिङ गरेको छु, त्यो डिलिङ गर्दाखेरि तपाईँले टक्क भिडियो पज गर्दै यिनीहरूलाई नोट गर्दै पनि राख्नु होला, तपाईँलाई सजिलो हुनेछ है। कुन पोइन्टमा कसरी डिलिङ गर्ने त्यो कुरा पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। थ्योरी पढ्दैमा थ्योरीमा जस्तो पनि लेख्छु भन्नु त भनेको हाम्रो गलत सोचाइ हो हैन। किनभने थ्योरीमा झन् हामीले कन्सेप्ट मजाले दिनुपर्ने हुन्छ, हिसाब न्युमेरिकल त हामीले एउटा प्रोसेस जानिसकेपछि फर्मुला जाने पछाडि आइहाल्छ, त्यही तरिकाले गर्ने हो। तर हामीले हरेक टपिक्सको हरेक शब्दको थ्योरिटिकल कन्सेप्ट फरक हुनसक्छ, गहिरो कन्सेप्ट लाग्न सक्छ। त्यसैले यसको बारेमा कन्सेप्ट एकदम राम्रो कुरा नै हामीले जान्नुपर्ने हुन्छ। इकोनोमिक्समा हामीले हावाको भरमा हामीले आफ्नै इच्छाले हामीले लेख्न भन्न पनि पाइँदैन। आफ्नै तरिकाले लेख्ने भनेको आफ्नै शब्द, आफ्नै शैली, आफ्नै भाषा प्रयोग गर्ने हो। तर कन्सेप्ट चाहिँ त्यसको रियल कन्सेप्ट के हो त्यो चाहिँ दिनुपर्छ है। बुकमा भएका शब्द हैन, हामीले खोजेका बाहिरीबाट कलेक्सन गरेर ल्याएको शब्दै छुवाउनुपर्छ भन्ने छैन। तर उसले दिन खोजेको कन्सेप्ट दिने, तर आफूलाई सरल लाग्ने भाषा चाहिँ प्रयोग गर्ने, यो हो हाम्रो मौलिक लेखाइ भनेको। हामीले आफूले मौलिक लेख्छौँ भन्छौँ नि, त्यो भनेको चाहिँ आफ्नो भाषा प्रयोग गरेर कन्सेप्ट छुवाउने, कन्सेप्ट बुझाउने हो। त्यसैले यो हामीले कुन शब्दमा कुन पोइन्टमा कसरी डिलिङ गर्ने, कसरी हामीले त्यसलाई एक्सप्लेनेसन गर्ने हैन, लिमिटेसनमा कस्ता कुरा, जस्तै एउटै टपिक्समा पनि त्यही टपिक्सलाई पनि लिमिटेसन, अब्जेक्टिभ्स, इम्पोर्टेन्टमा फरक तरिकाले हामीले व्याख्या गर्नुपर्ने हुन्छ। त्यसैले थ्योरीमा एकदम तपाईँले ध्यान दिनुपर्ने हुन्छ। तपाईँले राम्रोसँग तयारी गर्नु होला। र हाम्रो यो भिडियो कस्तो लाग्यो मलाई तपाईँले कमेन्ट सेक्सनमा यसको प्रतिक्रिया दिनु होला। र तपाईँलाई भिडियो थ्योरिटिकल भिडियो तपाईँलाई इफेक्टिभ लाग्यो भने म तपाईँलाई अन्य पनि इकोनोमिक्सको हाम्रो एचआरएमहरूको अन्य भिडियोहरू तपाईँलाई एभाइलेबल गरिदिनेछु।
र तपाईँलाई इफेक्टिभ यो भएन भने म तपाईँलाई न्युमेरिकल मात्रै लानेछु। तपाईँलाई कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिनुहोला, म प्रतिक्रियाका आशावादी हुनेछु। र हाम्रो विभिन्न भिडियोजहरू हाम्रो प्लेलिस्टमा जानुहोस्, मैले क्लास वाइज सब्जेक्ट वाइजको प्लेलिस्ट बनाइदिएको छु। सम्पूर्ण भिडियोहरू एभाइलेबल छन्, तपाईँले हामीलाई पूर्ण प्रतिक्रिया दिनुहोला। हस्त, नमस्ते।